मेरो बाबु दुई क्लासमा पढ्दाखेरि नै हो सहयोग ठ्याक्कै सुरु भएको. यो सहयोग पाइसकेपछि पढाइमा राम्रो भयो. एउटा कापी कलम पाउन अलिक गाह्रो थियो अनि अरूहरूले लेखेका कपीहरू फालेका हुन्थे. सकेका इक्जाम दिइसकेपछि एउटा ठाउँमा थुपार्या हुन्थ्यो. त्योबाट नलेखेको पानाहरू एक दुई पाना झिकी झिकी मैले सिलाएर बाबुहरूले लेख्ने गर्थ्यो. दुई क्लाससम्म लेखेकै हो. त्यतिखेर त्यो थियो. अनि स्कुल व्यवस्थापन समितिबाट बाबुहरू छनौट भएको कुरा रहेछ, मलाई थाहा थिएन. पछि छनौट भयो छ, यस्तो यस्तो संस्थाले सहयोग गरेर आएको छ भन्दाखेरि हामीले अभिभावकहरूलाई स्कुलमा बोलायो. जति बच्चाहरूको अभिभावक छन् सबैलाई बोलाए. त्यसपछि समिति गठन भयो. समिति गठनमा मलाई अभिभावक सङ्घको अध्यक्ष बनाइदिए. त्यसपछि सबै स्कुलबाट अभिभावक सङ्घको अध्यक्ष अध्यक्षै मिलेर एउटा स्कुलमा बोलाउनु भयो पाताबारमा. त्यसमा पनि पिएमसी सदस्यमा बस्नुहोस् भनेर भन्दाखेरि ठिकै छ भनेर म बसेँ सर. होइन, अहिले उनीहरू अरू विद्यार्थी सर नौलो ड्रेस पाउँदाखेरि, नयाँ झोला पाउँदाखेरि, कापी कलम पाउँदाखेरि, अरू भित्री कुरा जस्तै जे भए पनि अगाडि देख्दाखेरि राम्रो छन्, पढ्न पाएँ. जब म संस्थाले सहयोग गरेपछि पिएमसी सदस्यमा बस्दाखेरि तालिमहरू आयो पिएमसी मेम्बरहरूलाई, अभिमुखीकरण तालिमहरू अनि अन्य धेरै यस्तो तालिमहरू आउँदाखेरि त्यसमा सहभागी हुन पुगेँ. मैले धेरै कुराको ज्ञान पाएँ. सिलाइ कटाइ पनि हामीले दुई वर्षसम्म काम गऱ्यौँ. त्यसपछि हाम्रो यो झोला उद्योग आयो. झोला उद्योग सहकारीमा सदस्य भयौँ. हामी सदस्य भएपछि यसमा पनि काम गरेको सर हामीले. पहिला डराउँथे, बिहे गरिसकेपछि दुःख पनि पाएको हो सर. बच्चाहरू त भए दुईवटा, घरमा बुवा सासु ससुरा हुनुहुन्थ्यो, जेठाजु जेठानी हुनुहुन्थ्यो. श्रीमान मेरो सानो बाबु जन्मेको एक महिना ठ्याक्कै हुँदाखेरि इन्डिया कमाउन भनेर जानुभयो. अहिलेसम्म खबर आएको छैन उहाँको. होइन, मलाई आँखा खुलाइदिएको हो एउटा. उहाँहरूलाई धेरै धेरै आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु.